كنت أبيض. झापाको यस अगाडिका गन्तव्य तपाईँहरूले हेरिसक्नु भएको छ र अझै पनि मसँग झापासँग जोडिएको अर्को गन्तव्य बाँकी रहेको छ तपाईँहरूलाई देखाउनको लागि। गन्तव्यले मलाई विभिन्न ठाउँमा पुर्याइरहेको हुन्छ अनि यसले मलाई विभिन्न ठाउँको बारेमा बुझ्न, हेर्न र त्यहाँका खुसी महसुस गर्ने मौका पनि दिन्छ। मैले पनि मलाई मनमा छोएका अनुभूतिहरूलाई यी शब्द मार्फत तपाईँहरूमा प्रस्तुत गर्ने गर्छु। आशा छ तपाईँहरूले मेरा यी शब्द महसुस गर्न सक्नुहुनेछ। आजको मेरो गन्तव्य सुरु भयो झापाको पुरानो सहर चन्द्रगढीबाट। चन्द्रगढी पुरानो सहर मात्र नभएर सदरमुकाम पनि हो झापाको। चन्द्रगढीको गेटसँगै हामीले एक पार्क देख्न सक्छौ। पार्कको नाम हो महेन्द्र पार्क। हेलो एभ्रीवन भन्न चाहन्छु, जो पनि रमाइलो आज माथि गन्तव्य कुरेर बस्नु भएको छ भने चाहिँ म आइसकेको छु तपाईँको जैनाको र यस आज पनि म रहेको छु नयाँ गन्तव्यमा। र तपाईँले थाहा पाइसक्नु भएको छ होला, मैले योभन्दा अगाडि झापाको बारेमा तपाईँलाई जानकारी दिइसकेको छु। आज पनि म झापामै रहेको छु तर स्पेसियल ठाउँमा। यसमा चाहिँ झापाको चन्द्रगढी स्थित रहेको छु। यो चाहिँ झापाको पुरानो सदरमुकाम पनि हो भने पुरानो बजार पनि हो होइन। तपाईँहरूलाई यहाँ के छन् त अब चन्द्रगढीमा यसको बारेमा चाहिँ देखाउने अथवा यहाँ के रहेका छन् घुम्ने कुराहरू देखाउनेछु। र तपाईँहरू पनि झापामा हुनुहुन्छ भने एकचोटि आउनुहोस्, यहाँको बारेमा अवलोकन गर्नुहोस् भन्ने खालका चाहिँ के कुराहरू रहेका छन्, के गन्तव्य बनाउन सकिन्छन् यसको बारेमा जानकारी दिन्छु। यस अहिलेको लागि भन्छ म मेरो यो कुरालाई यहीँ राखेर चाहिँ तपाईँहरूलाई घुमाउन लग्दैछु। सो मलाई फलो गर्दै गर्नुहोस् र रमाइलो आज चाहिँ हेर्दै गर्नुहोस्। नेपालका नवौं शाहवंशीय राजा महेन्द्र वीरविक्रम शाहको शालिक यहाँ स्थापना गरिएको रहेछ। तर हामी नेपाली कहाँ आफ्नो सम्पत्ति र सम्झनालाई संरक्षण गरेर राख्न सक्थ्यौँ र जनआन्दोलनको बेलामा महेन्द्रको शालिगलाई भत्काइएको रहेछ। इतिहास हो शालिग, शालिग भाँचिँदैमा इतिहास भाँचिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ र अर्को पुस्तालाई देखाउन भए पनि यस्ता संरचनाको संरक्षण गर्नुपर्छ। यसरी पार्कलाई मैले पुरै हेरे, रमाइलो थियो। तर यही रमाइलोमा रमेर बसेँ भने आजको मेरो गन्तव्य अधुरो हुन्छ सोचेर मैले आफ्नो गन्तव्यबाट आफ्नो बाटो तताएँ। बाटो अगाडि सर्दै गर्दा आँखामा बाटोका ती सुन्दर झापा अगाडि अगाडि कुदिरहेका थिए। मैले पनि एकपछि अर्को गर्दै त्यस्ता नजारालाई पछ्याइने रहेको थिएँ। सम्म परेको भूभाग हुनु भनेको नै झापाको सुन्दरतालाई झन बजाउनु अथवा सुनमा सुगन्ध बढाउनु सरने हो। ती फाड, ती बस्ती र ती पिच गरेको बाटोले झापालाई कम्प्लिमेन्ट गरिरहेको छ। आजको हाम्रो गन्तव्यको मुख्य ठाउँ भनेको केचना हो। तर केचना पुग्दै गर्दाको मेरो अनुभव म तपाईँहरूलाई सुनाउन गइरहेको छु। यात्रा गरेर अगाडि बढी नै रहेका थियौँ हाम्रो टिम। बिहानदेखिको हाम्रो यात्राले हामीलाई मनोरञ्जन मात्र दिएको थिएन, पेटले पनि हामीलाई केही मागिरहेको थियो। त्यसैले त बनियानी बजारको खाजाले आज हाम्रो पेट पूजा गर्नेवाला थियो।
खाजामा हामीले पुरी तरकारी नै खोज्यौँ, जसले पेटको साथ साथै मन पनि भरेको थियो हाम्रो। अब एकैछिनका हाम्रो बनियानीको आरामपछि हामीले कञ्चनकौल गाउँपालिका जाने विचार गर्यौँ, किनकि हामीलाई भन्दा पनि यहाँका गाउँपालिकाका अध्यक्षलाई यहाँको बारेमा बढी थाहा हुन्छ र हामीले तपाईँलाई दिने जानकारी सत्य पनि हुन्छ। गर्न चाहेका तपाईँहरू सबैजनालाई र यस आउँछ फेरि पनि मेरो गन्तव्यको अर्को भागमा आएपछि तपाईँहरूलाई मैले स्वागत गर्न चाहेँ। र अब अघिको बाटोको कुराहरू त तपाईँहरूलाई देखाइहालेँ होइन, बाटोबाट कहाँ कहाँ के देखिन्छ अथवा कहाँ कहाँ के देखे यसको बारेमा चाहिँ देखाइहालेँ। तर यति बेलामा चाहिँ हामी बनियानी आइपुगेका छौँ होइन, अब जस्तो हामीले आफ्नो गन्तव्यतर्फ जाने बेलामा चाहिँ यो चाहिँ बिचमा देखेका यो नयाँ नयाँ गन्तव्यहरू हुन्छ। तपाईँहरूलाई देखाइरहेको चाहिँ इन्जोय गरिराख्नु भएको छ होला र हेर्दै गर्नुहोस् अझै बाँकी छ है गन्तव्य। कञ्चनकौल गाउँपालिकाका अध्यक्ष अन्जारा आलम पनि हामीसँग कुरा गर्न राजी हुनुभयो। मेरो गन्तव्य पर्यटन विशेष भएकाले नै मैले यससँग सम्बन्धित सम्भावना र योजनाको बारेमा उहाँसँग कुरा गर्न खोजे, जुन म तपाईँलाई अहिले जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। नेपालकै होचो भूभाग एक त यो कञ्चनकौलको मात्र होइन, नेपालकै एउटा महत्त्वपूर्ण स्थान हो पर्यटकको दृष्टिकोणले, किनकि यो न त कञ्चनकौलको मात्र होइन नेपालकै भूभाग भनेपछि समग्र राष्ट्रकै एउटा पर्यटकीय स्थल भइसक्यो होइन। त्यसपछि यहाँ तपाईँको झिलहरू धेरै छ, जुन झिलहरूलाई अहिले हामीले त्यसको तयारी गरिरहेका छौँ, त्यसलाई पनि मत्स्य पालन सँगसँगै पर्यटकीय दृष्टिकोणले त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। र एसियामै चाहिँ तपाईँको एकदमै दुर्लभ जङ्गलमा हाम्रो चारकोसी झाडी यहाँ पर्दछ र त्यसलाई पनि हामीले पर्यटकको दृष्टिकोणले त्यहाँ पनि सिमसारहरू बनाउने योजना अगाडि बढाएका छौँ। र त्यहाँको जङ्गलको तपाईँको संरक्षण र संवर्धनको लागि पनि र त्यहाँ भएका जनावरहरू यहाँ रेगुलर हात्ती चाहिँ हुन्छ हाम्रो जङ्गलमा 10-12 हात्ती जहिले हुन्छ, र त्यसलाई पनि हामीले गुरुयोजनामा राखेर पर्यटक स्थल बनाउने हाम्रो प्लान भएको छ। र अर्को नेपालकै होचो भाग पनि हो र पूर्व र दक्षिण कुनामा पर्ने भारतको तपाईँको पूर्व र दक्षिण र पश्चिम तिन साइडमै कञ्चनकौलले टच गर्दो रहेछ र कञ्चनकौलबाट चाहिँ सूर्य उदाउने र अस्ताउने चाहिँ यस्तो तपाईँको दृश्य देखिन्छ जहाँबाट जसलाई हामीले एकदमै पर्यटकहरूलाई चाहिँ एकदम प्रभाव पार्ने किसिमको चाहिँ त्यो दृश्य देखिन्छ त्यहाँबाट होचो भूभागबाट भए पनि। उहाँहरू नेपालको होचो भाग हेर्नको लागि आउनुहुन्छ खास होइन, तपाईँको हामीले त्यही नेपालको होचो भागले अहिलेसम्म अब नेपाल सरकारले पनि कुनै किसिमको चाहिँ एउटा ठोस योजना दिन नसकेको, त्यसको लागि म नेपाल सरकारसँग फेरि पनि अनुरोध गर्न चाहन्छु यीबाट कि एउटा ठोस योजना दिनु। हामीले पनि त्यसको गुरुयोजना बनाएका छौँ, हामीले करिब 12 करोड रुपियाँको एउटा गुरुयोजना बनाएका छौँ, जसमा हामीले त्यो गुरुयोजनालाई 5 वर्षमा पुरा गर्ने हाम्रो लक्ष्य रहेको छ। र जुन योजना तपाईँको 15 वर्ष अगाडि नै हुनु पर्थ्यो तर त्यो हुन नसकेर हामी अहिले त्यसैमा एकदमै लागेका छौँ। पहिलाको गाउँपालिकाहरूभन्दा पनि पहिलाको अब जुन सरकारहरू गयो होइन, यहाँबाट तपाईँको प्रतिनिधित्व गएर सांसदजीहरू जानुभयो, उहाँहरूको जुन भूमिका हुनुपर्थ्यो त्यो भूमिका रहेन। र कञ्चनकौलमा यति मात्रै होइन, पर्यटकको दृष्टिकोणले मात्रै होइन, यहाँ त यातायातको दृष्टिकोणले पनि अति पिछडिएको थियो, अहिले 1 वर्षदेखि अगाडि बढेको छ सबै बाटाघाटाका कामहरू। र कञ्चनकौलसम्म एउटा बाटो शुद्ध पुर्याइ नसकेको अवस्था र त्यसलाई पनि हामीले गुरुयोजनामा लिएका छौँ। कञ्चनकौलसम्म बनियानीदेखि राजमार्ग मेन राजमार्गदेखि कञ्चनकौलसम्म बाटोको योजना लिएका छौँ, जसमा यसैपालि हामीले करिब 70 लाखको एउटा पुल मात्रै बनाउनु पर्ने स्थिति रहेको छ, हामीले त्यो पुल यसै पनि कम्प्लिट गर्दैछौँ। त्यो पुल जोड्यौँ भने तपाईँको सिधै कञ्चनकौल 5 मिनटमा पुग्न सकिन्छ, त्यो पुल नजोडेर अहिले तपाईँको 45 मिनट लाग्छ कञ्चनकौल पुग्नु, सिधा बाटो नजिकको बाटो सर्टकट बाटो पनि हामीले
समयमा मध्यनजर राखेर पर्यटकहरू आउँदाखेरि छिटो छोरीको चाहिँ खोज्छ होइन जे पनि किनकि टाइम सकेसम्म हुँदैन त्यो कारणले हामीले त्यो छिटो जोड्नको लागि हामीले त्यो बाटो पनि निर्माण कार्य सुरु गरेका छौँ। तपाईँको यो कचन सडक भनेको नेपालको हिजोबाग जहाँ डिमान्ड हुन्छ त्यसको लागि हामीले निश्चित गठबन्धनलाई विनियोजनाको रूपमा लिएका छौँ। यसपालि पनि हामीले त्यसमा बजेट हालेका छौँ, गयो वर्ष पनि बजेट हालेका थियौँ 40 लाख रुपियाँ यसपालि पनि छ। र हामीले जनता गठबन्धनसँग पनि के अरे सहकार्य गरेर पनि योजना लगभग उहाँहरूले पनि करिब 60 लाखको योजना हालेको छ, उताबाट हामीले सहकार्य गरेर त्यहाँबाट पनि हाल्न लागेका छौँ। र कचन कमलको हरेक बस्तीमा एम्बुलेन्स पुग्ने स्थिति थिएन, त्यो हामीले अहिले यो 1.5 वर्षको अध्ययनमा पुर्याएका छौँ। र आगामी योजना हाम्रो चाहिँ हरेक आँगनमा चाहिँ एम्बुलेन्ससम्म पुगोस् भन्ने एउटा प्लानिङ हो भने, अर्को हामीले हाम्रो कचन कमल ODFसम्म घोषणा भइसकेको थिएन, हामीले घोषणा गराइसकेका छौँ। अब स्वास्थ्यको प्रोग्राम हामीले अगाडि बढाएको छौँ, स्वास्थ्य तथा सरसफाइ प्रोग्रामलाई सेकेन्ड चरणमा लिएका छौँ। र शिक्षाको हामीले हरेक हाई स्कुलमा कम्प्युटर शिक्षा अनिवार्य गरेका छौँ र हामीले प्राविधिक शिक्षा पनि लिएका छौँ, जस्तै कृषि प्राविधिक शिक्षा भनेर एउटा विद्यालयलाई यसमा लिएका छौँ र अर्को विद्यालयलाई हामीले सिभिल इन्जिनियरिङको चाहिँ योजना लिएका छौँ शिक्षामा, जो प्राविधिक शिक्षालाई हामीले जोड दिएका छौँ। र स्वास्थ्यलाई चाहिँ हामीले स्वास्थ्य बिमा लागू गरेका छौँ कचन कमलमा, र स्वास्थ्य बिमा सँगसँगै हामीले सुलभ औषधिको पनि हामीले उ गरिरहेका छौँ र एउटा लगभग 1500 को एउटा हस्पिटल पनि हामीले लगभग माग गरेर स्वीकृति पनि भइसकेको अवस्था छ। कचन कमलमा हामीले नेपालकै सुन्दर भूभाग देख्न पाउने भयौँ, साथै एसियामा नै भेट्न गाह्रो हुने चारकोशी झाडी सिमसार योजनाका कुरा पनि हामीले सुनाइ नै हाल्यौँ तपाईँहरूलाई। यस्तैमा हामीलाई पनि केचना अर्थात् नेपालको होचो भूभाग 58 मिटरको भूभाग हेर्न जाने विचार मनमा आइहाल्यो। आफ्नो गाउँठाउँ देखाउनको लागि हाम्रा अध्यक्ष अञ्जनाजी पनि अघि लागेर हामीलाई उक्त भूमिको अवलोकन गराउन तयार हुनुभयो। मैले एकदमै रमाइलो महसुस गरिरहेको थिएँ। अग्लो भूभाग सगरमाथामा पाइला राख्न नसके पनि होचो भूभागमा आज मेरो पाउ नाचिरहेको थियो। ऐतिहासिक दिन बने आज, यसै अलिअलि मनमा खल्लोपन पनि आएको थियो। सगरमाथा हाम्रो अग्लो भूभागले दुनियाँमा हाम्रो पहिचान बनाएको छ, तर केचना जस्तो ठाउँ हामीसँग हुँदा पनि किन हामीले यसको प्रचार प्रसार गर्न सकेका छैनौँ? ओके दर्शकवृन्द, आजको हाम्रो फाइनल डेस्टिनेसनमा पुगिसकेको छु र हामी चाहिँ यति बेलामा रहेका छौँ केचनामा, र केचना भन्ने बित्तिकै चाहिँ हामी सगरमाथाको अपोजिट सम्झिँदा नि हुन्छ नि। सगरमाथा चाहिँ सबैभन्दा अग्लो हिमा रहेको छ, अग्लो ठाउँ समुद्र सतहदेखि चाहिँ एकदमै माथिल्लो भागमा रहेको अथवा भन्नु सबैभन्दा उचाइमा रहेको ठाउँ हो भने यो चाहिँ केचना हो। यो चाहिँ सबैभन्दा लोएस्ट पार्ट अफ द हाम्रो नेपालको लोएस्ट ठाउँमा एकदमै तल्लो भागमा पर्ने ठाउँ हो। र आज चाहिँ म यसको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु र म चाहिँ भर्खरै मात्र आइपुगेको, आम सो एक्साइटेड हुन्छ नि हेर्नको लागि के छ नि त केचनामा भनेर। र यहाँ पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पोल राखेको ठाउँ चाहिँ हाम्रो नेपालको सबैभन्दा तल्लो भूभाग हो। र के छन् त हेर्ने कुराहरू, के छन् परियोजनाहरू, यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदैछु। अहिले चाहिँ हामीले हेर्न पाउने भनेको यसम्म भूभाग र त्यो एउटा पुल मात्र हो। अब यसपछिका केही भविष्यका योजनाहरू छन् हाम्रा गाविस गाउँपालिकासँग चाहिँ, र यसको बारेमा के छन् तपाईँहरूलाई जानकारी दिनेछु। अरूको लागि भने चाहिँ जस्ट फलो मी, अनि त्योपछि के छन् हेर्नुहोस् मसँगै।
तर अब यसको पनि समृद्ध रूप देख्न पाउनेमा हामी सबैजना ढुक्क थियौँ। सिमसार परियोजनापछि यसको छुट्टै पहिचान बन्नेवाला थियो। यही सिमसार परियोजनाको बारेमा बोल्दै कचन कवलका प्राविधिक इन्जिनियर अनुप ढुङ्गाना हामीलाई यसो भन्नुहुन्छ। अहिले भर्खरै हामीले एउटा गुरु योजना तयार गरेको छौँ, जसमा चाहिँ कचन कवल स्तम्भ, जुन नेपालको सबैभन्दा होचो भाग, तथा केचना झिल व्यवस्थापन भनेर एउटा गुरु योजना तयार गरेको छौँ। त्यसमा चाहिँ हामीले कचन कवल स्तम्भ जुन अहिले दृढ अवस्थामा छ त्यसलाई मर्मत गर्ने र साथै यहाँको झिलहरू व्यवस्थापन गर्ने, झिलहरूलाई पर्यटक स्थल बनाउने, माछा पालन गर्ने र पर्यटक भित्राउने खालको प्लानिङ हामीले गरेका छौँ। यो चाहिँ विशेष गरी कचन कवल स्तम्भ नेपालको सबैभन्दा होचो भाग 58 मिटरमा रहेको छ, तर यहाँबाट हामीले घाम उदाको सनसाइन पनि देख्न सकिन्छ, घाम अस्ताको सनसेट पनि देख्न सकिन्छ, साथै यहाँबाट सगरमाथाको भ्यू पनि हामीले देख्न सकिन्छ। थ्री भ्यू चाहिँ यहाँबाट एकै ठाउँबाट, नेपालको सबैभन्दा होचो ठाउँबाट, नेपालको सबैभन्दा अग्लो ठाउँ देख्न सकिन्छ। त्यो भ्यूहरू सबै हामीले समेटेर यसलाई व्यवस्थापन गरेको छौँ अहिले। साथै यहाँ यो केचना कचन कवल चाहिँ पोखरीको लागि एकदम उपयोग भएको हुनाले हामीले प्रदेशबाट पोखरीका विज्ञहरूलाई पनि लिएर आएको थियौँ, उहाँहरूसँग बसेर यो गुरु योजना तयार गरिसकेका छौँ। अब हेरौँ उहाँहरूको केचनाको गुरु योजनाको एक झलक, जुन हेरेर मेरो मनलाई नि वाउ भनेको थियो। यसैमा आफ्नो कचन कवलको कार्य अनुभव र केचनाको बारेमा बोल्दै दुवराज थापा मगरले पनि हामीलाई केही जानकारी दिनुभयो। उहाँ कचन कवल गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत भई काम गर्दै आउनु भएको छ। अहिले यो हाम्रो नेपालकै होचो भूभाग हो, यो जुन स्थानमा अहिले हामी रहेका छौँ यो नेपालकै होचो भूभाग हो। यो चाहिँ अब
समुद्री सतहबाट 58 मिटरको उचाइमा रहेको छ। अब यो पर्यटकीय हिसाबले अब जसरी अब नेपालको सगरमाथाले चाहिँ अब नाम दाम सबै कमाएको छ, त्यसै गरी यो होचो स्तम्भको हिसाबले यसले नाम दाम सबै कमाउनु पर्ने अवस्था चाहिँ रहेको छ। अब यसलाई खालि प्रवर्धन कसरी गर्ने, यसको विकास कसरी गर्ने त्यो बाँकी रहेको छ। तर यसको स्केच विकासको खाका हामीले अहिले लगभग खोलिसकेका छौँ। यसलाई यसै वर्षबाट चाहिँ अब यो चाहिँ अब कार्ययोजना अगाडि सार्ने हिसाबले यसपालि यो सुरुवातका लागि हामीले 14 लाख बजेट विनियोजन गरेका छौँ। अब यसमा हाम्रो एउटा गुरु योजना भर्खरै तयार भएको छ, लागत 12 करोड लागत अनुमानसहित एउटा चाहिँ विकास सम्बन्धी विकासको लागि गुरु योजना तयार गरिसकेका छौँ। र प्रदेश सरकारबाट पनि यसलाई चाहिँ एउटा 50 लाख बजेट विनियोजन गर्ने एउटा प्रस्ताव अघि सरिसकेको छ र क्रमशः यसलाई विकास गर्ने चरणमा छौँ। अब यसको चाहिँ अब अलिकति जग्गाको भूभागहरू सेपहरू नमिलेको अवस्थामा छ, यसलाई चाहिँ अब वरिपरिको जग्गाहरूलाई चाहिँ अब प्लानिङका हिसाबले गाउँपालिकाले चाहिँ खरिद गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता पनि हामीले अलिक अगाडि सारिराखेका छौँ। अहिले यसलाई श्रीमान वीरेन्द्रको चाहिँ भ्रमण भएदेखि कालदेखि नै यसलाई चाहिँ अब अलिकति प्रमोटको रूपमा चाहिँ यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त्यो बेलादेखि नै अगाडि बढेको विषय हो, अहिलेदेखिको होइन। यो पहिचान चाहिँ पहिलेदेखि नै भएको, खालि विकास भन्न नसकेको हो, हामीले नै पहिचान गरेको भन्न मिल्दैन। यो अहिले नै पहिचान भइसकेको विषय हो, तर यसको प्रवर्धनमा अलिकति पछाडि परेको छ। अहिले यसको प्रचार प्रसारमा अलिक पछाडि परेको छ र विकासका हिसाबले अलिक पछाडि परेको मात्रै हो। तर अब यसलाई चाहिँ हामीले अब गर्नुपर्छ। यो संहिताको चरण सँगसँगै अब सबै बजेट विकास सिंहदरबार सबै यहीँ आयो भन्ने हिसाबले विकास पनि हामीले सँगसँगै अब हाम्रो आफ्नो ठाउँहरूको पहिचान दिनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ यसलाई। यसैको लागि अब मैले अघि पनि भने यहाँलाई अब अहिले हामीले अब हाम्रो चाहिँ बजेट अलिकति एलोकेसनमा अब फोकस गरिरहेको छ। यसलाई बाटो घाटोका हिसाबले पनि सिधा यसलाई चाहिँ सर्टकट बाटो चाहिँ अब बनियानी बजारदेखि सिधा आउने बाटो पनि हामीले चाहिँ प्रस्तावित रूपमै अगाडि सारिरहेको छौँ। अब यो विकास गरी यसै ठाउँको विकासका लागि हामीले छुट्टै बजेट पनि विनियोजन गरिरहेका छौँ। यसको लागि पनि अब केन्द्रीय सङ्घीय सरकारसँग प्रदेश सरकारसँग पनि हामीले बजेट लगिङ गरिरहेका छौँ। यो चाहिँ अब यो विकासको लागि यस यो ठाउँको विकासको लागि चाहिँ अब यसको पर्यटन प्रबन्धनको लागि अब यो चाहिँ अब कञ्चनकमलको एउटा आर्थिक सम्मतिको लागि मेरुदण्डको रूपमा रहेको ठाउँको रूपमा यसलाई हामीले लिएका छौँ र यो ठाउँको विकास गर्न सक्यो। यो कञ्चनकमल गाउँपालिकाको विकासमा चाहिँ हामीले परनिर्भर हुनुपर्ने अवस्था क्रमशः दूर हुने थियो भन्ने हाम्रो आशा छ। यो अब नेपाल र भारतको बिचमा चाहिँ अब नजिकै छ, यसको बोर्डर सीमा नजिकै छ। अब पर्यटकीय दृष्टिले अब नेपालको मान्छेलाई पनि नेपालका चाहिँ पर्यटकहरूलाई पनि आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि नजिकै देखिन्छ। यहाँ अब सहजै छ, वर्षमा चाहिँ अब 2 लाख मान्छे चाहिँ अब पर्यटक भित्र आउने यहाँ कुनै अप्ठ्यारो छैन। यसै गरी यो भारततर्फबाट भारतीय नागरिकहरूलाई पनि यो नजिक परेको हुनाले अब यहाँ चाहिँ अब हामीले चाहिँ यो गेचना चाराली राजमार्ग अब हामीले चाहिँ अब यहाँ यो अहिले यो विकास भइसकेको छ, पिकनिकको अवस्थामा आइसकेको छ। यहाँ भन्सार छोटी भन्सार कार्यालय पनि स्थापना हुने अवस्था छ। यहाँ नजिकै काकरभिट्टा सिलगढी पनि नजिक अवस्था रहेको छ। ठाकुरगञ्ज बहादुरगञ्ज नजिक अवस्था नजिक जोडिएको छ, सबै कुरा भारतीय बजारहरू जोडिएको छ। त्यहाँका नागरिकहरूलाई समेत भित्राउने हिसाबले अब यहाँ चाहिँ होमस्टेहरू चाहिँ विकास गर्ने, यहाँ झिल तालहरू विकास गर्ने, यहाँ माछा पालन गर्ने चाहिँ अब यहाँ फिसिङ सर्भिसहरू दिने, यसै गरी चाहिँ अब स्विमिङका चाहिँ बजार विकास गर्ने, स्विमिङ चाहिँ पुलहरू पुल हाउसहरू बनाउने, बजार चाहिँ केचना बजारलाई चाहिँ समृद्ध गर्ने हो भने यो सँगसँगै सबै कुरो यसको विकासमा अब खासै समय लाग्छ जस्तो लाग्दैन हामीलाई। यसरी आज हामीले उहाँहरूको विचारसँगै केचना अनि झिल अर्थात् पोखरीहरूको अवलोकन गर्यौँ। उहाँहरूको सहयोगी भावनाले छने हाम्रो मन जित्यो। यसैमा झापा पुगेपछि नेपाल र भारतको सिमाना पनि अवलोकन गर्ने लोभ कसमा हुँदैन, अनि हामी पनि पुग्यौँ 10 गजा। यो ठाउँ पुगेपछि साँच्चीकै हामी भित्रको राष्ट्रप्रेम बढेर आउँछ, आफ्नो जमिन आफ्नो देशको माया बढेर आकाश चुम्छ। दर्शकवृन्द, आज म एकदमै ऐतिहासिक भूमिमा आएको छु भन्दा फेरि फरक पर्दैन। यस र म यति बेलामा रहेको छु 10 गजामा। तपाईँहरू चाहिँ नेपाली मुभी पनि हेर्नु भएको होला, यहाँको बारेमा सोसियलमा सामाजिक शिक्षामा पढ्नु पनि भएको होला, बट आज म फाइनल्ली यो ठाउँमा आइपुगेको छु र यहाँबाट चाहिँ नेपाल र भारतको सिमाना छुटिन्छ। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि चाहिँ हाम्रो सिमाना छुटाउनको लागि एउटा पिल्लर राखिएको छ र यहाँबाट चाहिँ हामी इन्डिया उता र नेपाल यता रहेका छौँ। एकदम ऐतिहासिक भूमि भन्नुपर्छ र एक्चुली झापा आइपुग्नु भएको छ अनि हाम्रो यता तल अघि हामी गएको ठाउँमा आइपुग्नु भएको छ भने चाहिँ अफकोर्स यहाँ पनि एकचोटि आएर भ्रमण गर्नुहोला र एकदम मलाई चाहिँ रमाइलो फिल गरिरहेको छु। आफ्नो भूमि अनि आफ्नो बोर्डरलाई हेर्न पाउँदा, फेरि नजिकबाट नि आउनु पाउँदा एकदमै रमाइलो फिल गरिरहेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? पक्कै पनि घुम्न आउनु होला।
म भित्र पनि त्यस्तै भावना यताउता गर्दै डोरिरहेको थियो। केचनाको यात्रा पछाडि हामीले किचक बज जाने विचार गर्यौं। हामीले हाम्रा धार्मिक ग्रन्थमा पढेका सुनेका र मनमा कल्पना बुनेका ठाउँ मध्येमा यो ठाउँ पनि एक हो। नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहे मैले तपाईँहरूलाई हाम्रो गन्तव्यको अर्को एपिसोडमा। र यस, र तपाईँहरूलाई लिएर आइसकेको छु फेरि घुम्नको लागि झापाकै ठाउँमा। र अहिले चाहिँ यति बेलामा हामी रहेका छौँ किचक बध। र किचक बध के हो भनेर चाहिँ म तपाईँलाई एकैछिनमा जानकारी दिने नै छु। तपाईँहरू हेरिराख्नु होला के छ त किचक बधमा, अथवा किचक बधमा गइसकेपछि चाहिँ के देख्न पाउँछौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई एकैछिनपछि देखाउनेछु। र यस, कतिहरूलाई चाहिँ उत्सुकता हुन्छ नि, जस्तो रामायण पढ्दा, वेद पढ्दा, पुराण पढ्दा, अथवा जे पनि हाम्रा धार्मिक ग्रन्थहरू पढ्दा फेरि चाहिँ त्यो ठाउँ हेर्न पायो अथवा त्यो ठाउँ देख्न पायो भन्ने कतिको मनमा उत्साह हुन्छ, क्युरियोसिटी हुन्छ। यस, तर म चाहिँ एकदमै लक्की छु भन् जस्तो लाग्छ, किनभने म चाहिँ त्यस्ता ठाउँ धेरै जहाँ चाहिँ किताबमा, वेदमा, पुराणमा लेखिएका ठाउँहरू हुन्छन् त्यो चाहिँ मैले भ्रमण गर्न पाएको छु। त्यो मध्ये यो पनि एक हो। यस, तपाईँलाई जानकारी दिनुहोस् यहाँको बारे। त्यो तिनजनासम्मको लागि चाहिँ मलाई हेल्दै गर्नुहोस्, मलाई फलो गर्दै गर्नुहोस्। यस, अफकोर्स रमाइलो आज धेरै गर्नुहोस्। यहाँ पाँच पाण्डव मध्येका भीमले राजेश किचकलाई मृत्यु दिएको ठाउँको रूपमा प्रचलित रहेको छ। पगे पनि यस्तो धार्मिक र ऐतिहासिक ठाउँको प्रचार प्रसारमा कमी नै भएको हो। यस्ता ठाउँलाई व्यवस्थित र परिचित बनाउन सके पर्यटनमा नेपाललाई नै ठुलो मद्दत हुन सक्थ्यो। यतिकैमा आजको मेरो गन्तव्य पनि पूर्ण भयो। रमाइलोको साथसाथै धेरै यादहरू पनि जोडियो झापासँग, साथै तपाईँहरूले पनि आजको गन्तव्यको मजा लिनु नै भयो होला। आजलाई यति नै गरौँ। तपाईँहरू चाहिँ म अर्को हप्ता आउने प्रतीक्षामा बस्नुहोला। Gantabya.